त्यो पनि अलि आइडिया दिनुस् न हैन डाइरेक्ट न्युमेरिकल त सल्भ गर्न भन्नु भएको छैन नि सर सर छैन सर त्यस्तो भन्नु मलाई एउटा कुरा मलाई भन्न मन लाग्छ त्यो एसेसमेन्ट बुझाउने टाइम अलिकति बढाउन मिल्छ कि मिल्छ किन इक्जामहरु भएको र त्यो तयारी हेर्दै थियौ सर त्यो के हुन्छ सर त्यो गर्दाखेरि 30 सम्म थियो हैन सजिलो नभए गाह्रो भने हैन सर त्यो गर्दा दुईटै गर्न सुरु गर्न लाग्छौं अनि कस्तो कस्तो भयो के सर त्यसले गर्दा अब पछि बुझाउँदा अलि मतलब यो इक्जामहरु सकेपछि बुझाउँदा हुन्छ कि अब 30 मै गर्नुपर्छ अघि सबैले त्यही नै सोधिरहेको यो इक्जाम प्रिपरेसनको लागि त हो तपाईले त्योहरु गर्नुभयो भने इक्जाम त एकदम इजी हुन्छ नि त ए हैन बुझाउने चाहिँ टाइम छ त्यो गर्दाखेरि हैन न्युमेरिकलहरु तपाईले सल्भ गर्नुभयो भने टाइम त धेरै दिन दिइसक्यो जस्तो लाग्यो है कति तपाईले कति उसमा दिएको 20 मा दिएको हैन सर मैले 30 सम्म गर्दै थिए 30 मा गरेको थिए हैन 20 सम्ममा के तपाईले 20 मा दिनु भएको हैन तपाईले भनेको हैन तपाईको 6 त्यो भन्दा पहिला नै आइसक्यो थियो असाइनमेन्ट डेट दिएको हेर्नुस् त त्यहाँ मैले तपाई उ मात्रै हेरेको थिएँ सर तपाईको के रे बुझाउन चाहिँ 30 मा थियो सर त्यहाँ दिएको पनि डेट छ हेर्नुस् त दिएको चाहिँ 14 मा हो सर अनि 14 मा सर अलि यो सिम्प्लेक्स को चाहिँ सल्भ युजिङ सिम्प्लेक्स भनेर सबैमा लेख्नु भएको तर चाहिँ यो मिनिमम वालामा चाहिँ सिम्प्लेक्स हो कि म कन्फ्युज भयो सर यो त ल उत्सिका जी त्यो गर्नु त होस्ट को होस्ट गर्नु त म अर्चना हो ए अर्चना हो को होस्ट गर्नुस् त भयो सर के मेरोमा रेकर्डिङ गर्न मिल्दैन क्या ल मलाई पछि पठाइदिनु होला मिल्छ होला सर को होस्ट हुँदा त खै यहाँ त रेकर्डिङ स्टप दिँदै दिइरहेछ हैन अलरेडी रेकर्डिङमा छ यताबाट रेकर्डिङ भइरहेछ अनि तपाईहरुको सिम्प्लेक्समा मात्रै प्रब्लम भइरहेछ अहिले सर हजुरको आवाजै कस्तो डबल आइरहेछ अहिले पनि अहिले ठीक छ सर एउटा सर त्यो सेक्सन सी को 2 नम्बर एकचोटि त्यो पनि एकचोटि अलि कन्फ्युजन भएको छ अलि भनिदिनु त्यसमा फोरकास्टिङको सर फोरकास्टिङमा फेरि के गाह्रो भयो अनि सर गर्न गरे हो राइट छ कि छैन अलि त्यो सेलिङ के गरे त्यो 1/4 समथिङ के भनेछ 1/3 यो वाला भन्नुभएको ग्रुप सी को यसमा कुन भन्नुभयो 2 नम्बर 2 नम्बर त इजी छ क्लासमा गर्नुभएको थियो कि थिएन द सेल्स अफ द जुन जुलाई अगस्त सेप्टेम्बर यति तीनवटा दिएको छ हैन इज देयर 1/3 चान्स अफ सेलिङ द जुन हैन 1/4 चान्स अफ सेलिङ इन अगस्त फाइन्ड द ठीक छ यो चान्सेस अफ प्रोबेबिलिटी दिएको छ त्यो चारवटैको हैन वेटेज निकाल्न सोधिरहेको छ अनि त्यो नभएको चाहिँ जुलाईको चाहिँ निकाल्न सकिदैन टोटल कति हुन्छ ए त्यसरी गर्ने हो टोटलबाट अनि सबै दिएकै हुन्छ भने जरुरी हुँदैन नि बुझ्नु भयो गर्ने चाहिँ वेटेज बढे हो हैन सर
वेटेजबाटै गर्ने हो। यसमा अरू त इन्फर्मेसन छैन होइन, जस्ट सेल्स दिएको छ, जुलाई 3टाको दिएको छ होइन, तपाईँको चान्सेस अफ दिएको छ, वेटेज सोधिरहेको छ कि। अनि वेटेजमा तपाईँको 2टाको दिएको छ, तेस्रोको निकाल्न सकिहाल्छ होइन। उसको कति आयो गरेकोले कति आयो 18,340 आयो सर मेरो त यसको। जति आउँछ त्यो बनाउनुहोस् न, त्यसपछि हेरौँला नि होइन। रिमेनिङको वेटेज निकाल्नुहुन्छ, वेटेज मल्टिप्लाई गरेर टोटल वेटेज फोरकास्ट गर्नुहुन्छ। सर अनि एकको 4 नम्बरमा एकचोटि हेरिदिनु न। एकको 4 नम्बर यो 2 हो है, प्रोड्युस हाउसेस प्रोड्युस 2 आर्टिकल्स है। यहाँ जुन मेन्सन गरे यो मेन्सन 2 हो है। यहाँ TOW 2 आर्टिकल हुनुपर्नेमा XY ठीक छ। त्यो त बुझेँ सर। त्यसपछि 2 मेसिन AB लाई मेसिन मानेको छ। XB रिक्वायर्ड 2 आवर्स फर A एन्ड 4 आवर्स B लाई दिएको छ होइन। Y रिक्वायर्स 4 आवर अफ A एन्ड 2 आवर्स फर B होइन। बोथ मेसिन अल द टाइम्स इन द डे टाइम होइन। इन डे टाइम भन्यो भने तपाईँको 12 आवर भयो। 12 आवर त्यही त 12 गर्न त गरेको मतलब 24 हुन्छ कि 12 हुन्छ भने कन्फ्युज भयो कि। हुन्छ सर। तपाईँले एजुम गर्दा हुन्छ, एजुम डे टाइम अल द टाइम फर द 1 डे इज इक्वल टु 24 आवर्स मान्दा हुन्छ, केही छ। त्यो गर्दा नि एन्सर आउँछ होइन सर? एन्सर त आइहाल्छ नि। त्यही 12 गर्न त गरे तर अब कसैलाई यो समस्या भयो भने एजुम गर्न सक्छ, कसैले 12 मान्छ होइन, कसैले 1 लाग्छ त यो एजुम गरिदिने। यस्तो कन्फ्युजन छ भने लेट एजुम द अल द मेसिन द आवर इज इक्वल टु 1 इन 1 डे इज इक्वल टु 24 आवर मानेर गर्न सक्छ। ठीक छ, त्यसमा प्रब्लम भएन। त्यही कन्फ्युजन भयो कि 12 गर्ने हो कि 2 यस्तो न्युमेरिकलमा जुन डेट तोकेको हुँदैन नि टाइमहरू, त्यसमा तपाईँहरूले आफै एजुम गर्दा पनि हुन्छ। ठीक छ सर। सर त्यो 6 र 7 हेर्नुस् तिनमा बिगेम भएन तिनीहरू। यसमा के भन्नु पर्ने भन्नु त? त्यो बिगेम हो कि होइन सर? त्यो अब हेर्नुपर्छ। ग्रेटर देन इक्वल टु साइन कस्तो आइरहेछ? ग्रेटर देन इक्वल्स टु नै हेर। ग्रेटर देन इक्वल टु आयो भने तपाईँको बिगेम हुन्छ। एन्सर आयो? यहाँ पनि सोधिरहेछ कस्ट अफ मिनिमाइजेसन। मिनिमाइजेसन हुने बित्तिकै के हो? बिगेम हो। त्यही मलाई त्यही लाग्छ, त्यो पनि कन्फ्युज चाहिँ भइरहेको थियो होइन। प्रथमे गर्न चाहिँ गर्यो, मैले सब इक्वेसन बनाएर बसिरहेको। इक्वेसन बनाए गर्न बसेको बढ्दा छ मैले त। अनि सर हेर्नु यो के एउटा बिगेम बताइदिनु पर्यो, त्यो भन्नुस्। हुन्छ सर, गरिदिनुस् न एउटा। दिनु सर, सबैलाई सजिलो हुन्छ। सजिलो हुन्छ सर। त्यही त गर्दा भयो कि। म यहाँबाट क्वेसन पिकअप गर्दिन हैन। हजुर, म एउटा आफै एउटा पिकअप गर्छु, त्यहाँबाट गरिदिन्छु। यस्तै सिमिलर वाला गरौँ सर। त्यही त सिमिलर वाला ल्याङ्ग्वेज वाला मेन प्रब्लम ल्याङ्ग्वेज भयो नि सर हामीलाई। अब हामीलाई सिम्पलमा गरिरहेको अनि एकैचोटि क्वेसन ल्याङ्ग्वेजमा दिँदा त अनि एकछिन त ल के भयो भन्ने जस्तो के पढेको थियो कि थिएन। ल्याङ्ग्वेजहरु चेन्ज गर्न सक्नुहुन्न होइन, सक्छ नसक्ने होइन, तर हजुरले पढाउने बेलामा त हामीलाई सिम्पली पढाउनु भएको थियो नि त। अनि एकैचोटि ल्याङ्ग्वेजमा पढाउँदाखेरि त अब हैन दुईटै पढाएको थिए। यो पहिला सुरुमा त यही पढाए नि। पछि सिम्पल गर्नु हुन्छ सर, गर्नु न। पक्नु म एउटा उनी लिन्छु हैन, एउटा न्युमेरिकल फुल न्युमेरिकल लिन्छु अनि त्यहीबाट दुईटै गरौँला एकैचोटि है। रिभाइज पनि भइहाल्छ, तपाईहरुलाई बिजिएम पनि भइहाल्छ। जस्ट एउटा पिकअप गर्छु। बिजिएमै गर्नु पर्यो हैन। गायब भयो।
सर एक्जाममा सबै क्वेसन एउटै हुन्छ इभिनिङ र डेको कि के अरे मर्निङको कि होइन होइन मर्निङ र छुट्टै छुट्टै हुन्छ छुट्टै हुन्छ छुट्टै हुन्छ अहिले छुट्टै हुन्छ बोर्डको चाहिँ सँगै छुट्टै हुन्छ मर्निङमा पनि जे गरे इभिनिङमा पनि त्यही गरे भने त फेरि बनाएर बसिराख्ला होइन मर्निङको क्लासमा अर्कै कुरा पढाइरहेको भइरहेछ होइन मेरो क्लासमा अर्कै भइरहेछ सर हामीलाई कहाँसम्म एक्जाममा सोध्नुहुन्छ अर्को दिन क्लासमा जतिसम्म पढाउँछु त्यहाँसम्म हुन्छ लास्ट क्लाससम्म जति पढाउँछु त्यतिसम्म लास्टमा अलिकति थ्योरी पढाउँछु त्यो थ्योरी पनि आउँछ ओके सर जुन आउँछ त्यही थ्योरी पढाउनु होला सर थ्योरी त लास्टमै पढाउँछु त्यही भएर अलिकति थ्योरी त्यो बोर्डमा पनि सोध्छ तपाईँहरूलाई त्यही बेसिक रिसर्च भनेको के हो होइन त्यो कुराहरू बोर्डमा चाहिँ कति मार्कको थ्योरी सोध्छ सर 20 मार्क्स हुन्छ 20 मार्क्स 2 मार्क्सको 10 वटा क्वेसन हुन्छ यो त सेम क्वेसन होइन नि हेर्नुहोस् त XYZ कम्पनीबाट थियो कि थिएन त्यहाँ एकैछिन म हेरिहाल्छु है म त त्यही फेरि क्वेसन पढ्ला ल म उसको लेखाउँछु विज्ञानको फाइनल प्रोडक्ट शेयर भइरहेछ स्पिड भइरहेछ सर exactly factors must per unit and the cost as at least 15 units of B and no more than 20 units of A must be used. Each unit of
5 pounds. Each units. What? Weight in pounds. How much? Type. Raw material. CBD used for each unit of the weight in pounds. How much? Each type of raw material. CBD used for each unit of an product. If company wishes to minimize cost. Saturday एकचोटि पढ्नु त हेर्नुस् त यहाँ के दिइरहेको छ त यहाँ हेर्न सक्नुहुन्छ The XYZ company combines factor A and B to form a final product which must weight the exactly कति चाहिँ weight of exactly कति दिइरहेको दुईटैको weight कति प्रोडक्ट बनाउनु पर्यो भने त्यो चाहिँ weight चाहिँ कति हुनु पर्यो यति पाउन्ड हुनु पर्यो त्यसमा चाहिँ फ्याक्टर अफ कस्ट हामीले के सोधिरहेछ त मिनिमाइजेसन कस्ट सोधिरहेछ यहाँबाट हामीलाई के थाहा हुन्छ भने हाम्रो अब्जेक्टिभ फङ्सन केमा बन्छ त कस्टमा बन्छ हैन सबभन्दा फर्स्टमा हामीले एउटा प्रोडक्टको चाहिँ जुन हाम्रो फ्याक्टर ए र बी छ हैन त्यसको प्राइस कति छ त्यो हेर्छौँ फ्याक्टर ए कस्ट कति छ 2 रुपीज पर युनिट फ्याक्टर बी को चाहिँ कस्ट कति छ 8 रुपीज हाम्रो अब्जेक्टिभ फङ्सन के हुने भन्नुहोस् त यो इन्फर्मेसनबाट अब सपोज हामीले के गर्यौँ लेट हैन योभन्दा पहिला चाहिँ लेट एकैछिन है फर्स्टमा तपाईँले लेट गर्नुहुन्छ प्रोडक्टहरूलाई लेट x1 pound हैन x1 pounds and x2
pounds respectively with the quantities for factor A र B लाई हामीले x1 र x2 ले नोटेसन गर्छौं and factor B respectively त्यसपछि के लेख्नुहुन्छ now the objective function cost minimization cost छ हैन minimization cost minimize cost अगर सी लेख्नु पर्ने सी या के लेख्नुहुन्छ z minimum इक्वल टु कति हुन्छ 2 कति हुन्छ 20x1 plus 14x2 20 कहाँ हेर्नु भयो 2x1 plus 8 2 हो 20 हैन कस्ट हेर्नु त कस्ट कति लाग्छ 2 रुपीज अर्कोको बी को कस्ट 8 पर युनिट हैन एउटा युनिट इक्वल टु x1 छ हैन अर्को x2 छ फ्याक्टरको केजी लाग्छ भने एउटा प्रोडक्टमा कति हुने भयो त 2x1 हो प्लस 8x2 x1 चाहिँ a को लागि x2 चाहिँ b को लागि त हाम्रो यो फंक्सन कति हुने भयो त इक्वेसन नम्बर 1 हुने भयो अब हामी के गर्छौं सब्जेक्ट टु कन्स्ट्यान्ट अब सब्जेक्ट टु कन्स्ट्यान्टमा के कुराहरु दिएको छ त्यो हेर्नुहुन्छ हैन अब सेकेन्ड फर्स्टमा 150 दिएको छ टोटल हुनु पर्यो एक्ज्याक्टली 150 अगर एक्ज्याक्टली वर्ड छ भने हामीले कुन साइन युज गर्छौं इक्वल टु साइन युज गर्छौं हैन तपाईसँग त्यो सिट छ कि छैन मैले शेयर गराएको थियो अगाडि सुरुमा एउटा टेबल छैन सर एकचोटी शेयर गर्नु तपाईहरुले लेख्नु भएको थियो जस्तो लाग्छ मलाई छ सर म फरवर्ड गर्दिउँला त्यसमा चाहिँ एक्ज्याक्टली हेर्नुहुन्छ भने एक्ज्याक्टलीको साइन के छ त इक्वल टु साइन हुन्छ हैन अब इक्वल टु साइन हेर्छौं त्यसपछि अर्को के हेर्नु पर्यो अब x1 कतिवटा आइन लाग्छ त x1 को वेट हेर्नु त इच युनिट अफ ए भनेको x1 को युनिट कति छ 5 पाउन्ड छ त्यसै गरेर इच युनिट अफ बी को वेट कति छ त 10 युनिट छ र दुईटै मिलेर कति हुनु पर्यो 150 एउटा सब्जेक्ट कन्स्ट्यान्ट एउटा भन्नु कति हुने भयो 10 को a को लागि कति हो 5 त 5x1 plus 10x2 कति हुनु पर्यो त इक्वल टु साइन आउँछ यहाँ यो इक्वल टु 150 यो तपाईको के भयो एउटा सब्जेक्ट टु कन्स्ट्यान्ट आयो यो बुझ्नु भयो पहिला माथिको टोटल वेट दिएको छ कति मस्ट बी वेट फाइनल प्रोडक्ट वेट कति दिइराछ त 10 150 को हुनु पर्यो यहाँ के भनिरहेछ युनिट युनिट अफ ए बनाउँदाखेरि 5 पाउन्ड लाग्छ बी बनाउँदाखेरि कति लाग्छ 10 पाउन्ड लाग्छ र दुईटैको हामीले x1 र x2 मानेछ भेरिएबलको रेस्पेक्टिभ फ्याक्टरहरु a र b को फ्याक्टर कति मानेछ x1 र x2 त फाइनलमा प्रोडक्ट कति लाग्ने भयो त 5x1 प्लस 10x2 मिलेर कति हुनु पर्यो 150 पाउन्ड बुझ्नु भयो ल अब त्यसपछि नेक्स्ट के कुरा दिएको छ नेक्स्टमा हेर्नुस् त नेक्स्टमा के भनिरहेछ अब त्यसपछि यो माथिको सक्यो हाउ मच इच टाइप अफ र मटेरियल शुड बी युज फर द इच प्रोडक्ट अफ बी वेटेड 10 पाउन्ड्स हैन कति 3 पाउन्ड माथिकै क्वेशनमा हो हैन त्यसपछि कति भन्छ हाउ मच इच टाइप अफ र मटेरियल्स यहाँ एट लिस्ट 14 युनिट अफ बी यहाँ एट लिस्ट गर्दै एट लिस्ट यति चाहियो हैन यो भन्दा बढी पनि भयो भने केही छैन हैन तर चाहिँ मिनिमम क्वान्टिटी कति चाहियो 14 यानी कि 14 भन्दा बढी या चाहिँ कम चाहिँ के हुन सक्छ बी को भ्यालु नो मोर देन कति भनिरहेछ नो मोर देन 20 युनिट अफ ए मस्ट बी युज मिनिमम पनि यस्तो 20 युनिट के हुन्छ नो मोर देन मतलब यो भन्दा कम भयो भने हुन्छ तर एट लिस्ट 20 सम्म पुग्नु पर्यो हैन
त नो मोर देन एटलिस्टमा हामी कुन साइन युज गर्छौँ एटलिस्टको बेला एटलिस्टमा हाम्रो के हो यति त चाहियो योभन्दा बढी भए पनि हुने हुन्छ भने ग्रेटर देन इक्वल टु साइन युज गर्नुहुन्छ हो कि होइन त अब चाहिँ कुन प्रोडक्ट हो त बीको प्रोडक्ट हो होइन यहाँ हेर्नु त यहाँ त के लेखिरहेको छ एटलिस्ट 14 युनिट अफ बी भनेको x2 कति हुनु पर्यो जहिले पनि ग्रेटर देन इक्वल टु 14 हुनु पर्यो यो हाम्रो कुन भयो इक्वेसन नम्बर 3 त्यस्तै गरेर एकको लागि के भनिरहेको छ नो मोर देन 20 युनिट्स अफ ए मस्ट बी युज मतलब 20 भन्दा बढी गर्न सक्दैन 20 जति हुन्छ होइन 20 भन्दा कम भए पनि हुन्छ होइन त्यो भनेको के हो नो मोर देन भनिरहेको छ भने लेस देन इक्वल टु हामी चाहिन्छ होइन अब यहाँ चाहिँ तपाईँले त्यसरी मेन्सन गर्नुहुन्छ कति x1 के हुनु पर्यो लेस देन इक्वल टु कति रे 20 यो चाहिँ हाम्रो कुन इक्वेसन भयो 4 अब हामी चाहिँ सक्यो होइन अब अरु इन्फर्म सर यो बिग्याम हुनलाई यो एउटै साइन सेम साइन हुनु हुँदैन हैन सर कि त ग्रेटर देन इक्वल टु यो साइन र यो साइन युज भयो भने बिग्याम आउँछ के त्यो के रे एटलिस्ट त्यो ग्रेटर देन इक्वल्स टु भयो मात्रै भयो भने नि सर यो सिम्प्लेक्सको मिनिमम भन्ने जस्तो यसमा यो साइन छ हैन यो साइन हुने बित्तिकै तपाईले माइनस युज गर्नुहुन्छ हैन यहाँ कुन भेरिएबल हुन्छ सरप्लस हुन्छ कि स्ल्याक भेरिएबल हुन्छ माइनस हुने बित्तिकै सरप्लस हुन्छ सर यहाँ सरप्लस आउँछ हैन सरप्लस भेरिएबल आउने बित्तिकै हाम्रो के हुन्छ त बिगियम यम वाला आइहाल्छ कन्सेप्ट चाहे मिनिमम कस्ट हेर्नु भयो भने मिनिमम कस्टले पनि के भन्छ म्याक्सिमाइजेसन फंक्सन हैन मिनिमम फंक्सन छ भने त्यसले बिगियमै भन्छ नि यमै मोडल भन्छ बिगियम या मिनिमाइजेसन सिम्प्लेक्स मेथड फर मिनिमाइजेसन सोध्यो भने पनि बिगियमै मोडल फर्स्ट यो ड्र बुझ्नु भयो कि भएन पहिला जुन हाम्रो दिएको छ हैन सबै भ्यालुहरु पहिला हेर्छौं हैन फर्स्ट वेट कति हुनु पर्यो 150 भनेको छ हैन क्वेशनले त्यसपछि नेक्स्ट हाम्रो कस्ट दिएको छ त्यसले चाहिँ अब्जेक्टिभ फंक्सनमा जस्टिफाई हुने भयो एउटा कस्ट 2 रुपैयाँ अर्को कस्ट 8 छ सपोज मैले प्रोडक्ट फ्याक्टर x लाई a लाई x मानेछु भने अर्कोलाई y मानेछु भने त्यहाँबाट कति आउँछ 2x + 8y 8x x2 लेख्नु भयो हैन त्यसपछि नेक्स्ट हाम्रो के छ त एटलिस्ट 40 युनिट अफ b एन्ड नो मोर देन 20 युनिट भनिरहेको छ त 20 युनिट भन्दा मोर देन हुनु भएन नो मोर देन भनेको अर्थ के भयो यो x1 जुन आउँछ हैन त्यो चाहिँ ग्रेटर देन इक्वल टु लेस देन इक्वल टु 20 हुनु पर्यो नो मोर देन हुनुको लागि अनि यसमा चाहिँ 14 b के भनिरहेको छ b चाहिँ एटलिस्ट 14 भनिरहेको छ त b 14 हुनको लागि के हुनु पर्यो त एटलिस्ट हुनको लागि के हुनु कि त इक्वल टु हुनु पर्यो कि त त्यो भन्दा बढी हुनु पर्यो हामीले यो साइन युज गरेको बुझिन्छ हैन यो दुईटै साइन र एक्ज्याक्टली किन यहाँ एक्ज्याक्टली भनेको छ त्यही भएर के भयो साइन हाम्रो यो इक्वल टु साइन आयो केही डाउट छ भने सोध्नु है हाम्रो फर्मुलेसन यति नै हो अहिले हामीले सबै क्वेशनमा जति कुरा दिएको थियो सबै कुरा हामीले मेन्सन गरिसकेका छौं हैन त्यहाँ माथि पनि हाउ मच इच टाइप अफ र मटेरियल शुड बी युज फर इच युनिट अफ बी वेट 10 युनिट हैन हाउ मच इच र मटेरियल सबै कुरा हामीले मेन्सन गरिसकेका छुटेको त हैन नि ठीक छ हेलो हजुर सर सुनिरहेछु यो त बुझ्नु भएको छ नि यहाँ क्वेशनहरु यति त बुझ्यौं यही हाम्रो फर्मुलेसन त्यसमा पनि त्यस्तै यस्तै गर्नुपर्ने छ
जुन ठाउँमा तपाईँलाई नो मोर देन त्यस्तो त्यस्तो वर्डहरू एटलिस्ट यस्तो यस्तो वर्डहरू आयो भने त्यो ग्रेटर देन इक्वल टु साइन युज हुन्छ। जस्तो अब जस्तो कि नो मोर देन भन्यो भने यो एटलिस्ट यति चाहियो भने हामीले यति मात्रै एभाइलेबल छ भने हामीले यही साइन युज गर्छौँ, ग्रेटर देन लेस देन इक्वल टु साइन युज गर्छौँ। योभन्दा बढी त्यस्तो वर्डहरू त केही छैन सर। 6-7 नम्बरमा मिनिमम र कस्ट वर्ड युज भएको छ सर। अरू त्यस्तो एक्ज्याक्टली एटलिस्ट भन्ने त्यस्तो त अरू केही छैन सर। यो कस्टहरूको प्रब्लम आउने बित्तिकै हामीले के बुझ्छौँ भने मिनिमाइजेसनको केस हो होइन। त्यो मिनिमाइजेसन नभने पनि कस्ट मात्रै भनेको भए त्यो पनि मिनिममकै फङ्सनको हो। त्यो विज्ञानबाटै गर्ने सर त्यो मिनिमम भने विज्ञानमा पनि तपाईँको यो साइन आएन भने विज्ञान यो युज हुँदैन। जस्तो यो साइन चाहे यो साइन यो आएन भन्ने युज हुँदैन, सरप्लस भेरिएबल आउनै पर्यो क्या। अब मिनिमाइजेसनको फङ्सन छ होइन, मिनिमाइजेसनको फङ्सन छ होइन, तर सबै कुरा तपाईँले लेस देन इक्वल टुमै छ होइन। त्यो बेला स्ल्याक भेरिएबल मात्रै आउँछ भने त्यसमा हुँदैन क्या। यो मात्रै आउँछ भने त्यसमा चाहिँ विज्ञान हुँदैन। त्यही सोध्न खोजेको छ। विज्ञान लाग्दैन। हामीले जस्ट साइन हेर्नुपर्छ। साइनमा चाहिँ लेस देनको साइन आयो हामीले माइनस गर्नु पर्यो भने मात्रै के हुन्छ विज्ञान हामी युज गर्छौँ, नत्र हामी युज गर्छौँ। ठिक छ, अगाडि बढौँ। यति क्वेसन भइसकेपछि अब हामीले के हेर्नुपर्छ भने सब्जेक्ट टु कन्स्ट्यान्टमा हामीले फोकस गर्नुपर्छ होइन। सब्जेक्ट टु कन्स्ट्यान्टमा तपाईँले हेर्नुहोस् त, म राम्रोसँग एउटा लेखिदिन्छु। सब्जेक्ट टु कन्स्ट्यान्टमा हाम्रो के छ, 5x1 प्लस र लास्टमा लेख्दाखेरि के लेख्नुहुन्छ, x1 एन्ड x2 इज अलवेज ग्रेटर देन इक्वल टु 0। यो चाहिँ के भयो, नन नेगेटिभ टर्म भयो क्या। 5x1 प्लस 10x2 इज इक्वल टु 150। यो मेरो सेकेन्ड इक्वेसन हो। थर्ड इक्वेसन x2, यसमा x1 छैन त 0x1 म लेख्न सक्छु, प्लस x2 इज ग्रेटर इक्वल टु 14। यो मेरो दोस्रो इक्वेसन हो, थर्ड इक्वेसन। त्यसपछि मैले के लेख्न सक्छु, x1 प्लस 0x2 इज लेसर इक्वल टु कति छ, 20। यो मेरो फोर्थ इक्वेसन। अब हेर्नुहोस् त, यसमा कुन अब यस्तो इक्वल टु साइन आउँछ भने त्यसमा हामीले आर्टिफिसियल फङ्सन मात्रै युज गर्छौँ होइन। यसमा आर्टिफिसियल फङ्सन भनेको A1 मात्रै आउँछ होइन। अब यस्तो साइन यो चाहिँ ग्रेटर इक्वल टु साइन छ भने यसमा चाहिँ के हुन्छ, माइनस S1 र अर्को कुन साइन युज हुन्छ, A2 युज हुन्छ होइन। अब यस्तो मात्रै छ, यो साइन मात्रै छ भने हामी के युज गर्छौँ, S2 मात्रै। ठिक छ। यहाँसम्म बुझ्नुभयो? के भन्नुभयो सर, एकचोटि फेरि भनिदिनुहोस् न। तपाईँले साइन युज गर्नुहुन्छ नि, यो साइन युज गर्दाखेरि हामीले के हेर्नुपर्छ भने इक्वल टु साइन आउँछ भने हामी एउटा आर्टिफिसियल नम्बर थप्छौँ क्या त्यसमा। ओके, विज्ञानको प्रोपर्टिज हो होइन। जस्तो कि यो ग्रेटर देन इक्वल टु साइन आउँछ भने केही चिज सबट्र्याक्ट गरिरहेछ भन्ने एउटा आर्टिफिसियल फङ्सन आउँछ। ठिक छ। हजुर सर। यो हाम्रो कुन केसमा आउँछ त, सरप्लसको केसमा आउँछ, सरप्लस भेरिएबलको केसमा होइन। यो चाहिँ हाम्रो के को इक्वल टु साइन आयो भने, इक्वल साइन आयो भने होइन। र यो चाहिँ स्ल्याक, यहाँ यसमा के हो त, स्ल्याक भेरिएबल हो। यो के हुन्छ, एड हुन्छ, यो पोजिटिभ हुन्छ होइन। सेलेक्ट भेरिएबलमा हामीले के पढाएको, जस्तो कि 5 मैले बताइसकेको छु, 5 इज लेसर इक्वल टु 6 हो भने 5 प्लस केही S1 थप्नुहुन्छ अनि के हुन्छ, 6सँग इक्वल हुन्छ होइन। यसमा प्लस साइन भयो, तर 6 ग्रेटर देन इक्वल टु 5 भयो भने के गर्नुहुन्छ, 6 माइनस S1 गर्नुहुन्छ। त्यही कारण के आयो, त्यो एउटा आर्टिफिसियल फङ्सन आउँछ। त्यो भनेको मात्र इक्वल टु के हुन्छ, 5 हुन्छ। यो आर्टिफिसियल भनेको भेरी लार्ज भ्याल्यु हामी भन्छौँ होइन।
यसमा हामीले मेन्सन गर्दाखेरि त्यही भएर यसलाई चाहिँ मेन्सन गर्दाखेरि हामीले यम कोएफिसिएन्टले जनाउँछ हैन ठीक छ अब हामीले के हेर्यौं पहिला यो चाहिँ हामीले आफै इक्वेसन पहिला बनाउने हैन त्यसपछि हामीले एज्युम गर्छौं यहाँ चाहिँ एउटा a आउँछ यहाँ चाहिँ के आउँछ भने s1 र एउटा a आउँछ हैन यसमा कुन भेरिएबल आउँछ त s2 भेरिएबल जम्मा हामीले के कतिवटा एड गर्नु पर्यो चारवटा भेरिएबल एड गर्छौं हैन अब नाउ द अब्जेक्टिभ तपाईले यो टर्म देखाउनु पर्दैन जस्ट यो फर्मुलेसन गर्नुस् फर्मुलेसन पछि सिधै नाउ द अब्जेक्टिभ फंक्सन changes into त्यसपछि z minimum is equal to कति हुने भयो 2x1 plus x2 अब हेर्नुस् त यो के हो यो a वाला हो हैन a1 वाला यसमा पनि हामीले के मान्नु पर्यो त हामीले त्यो कोएफिसिएन्ट लेख्नु पर्छ प्लस यम को ठाउँमा यम a1 प्लस अब यो s1 आउँछ हैन 0 s1 प्लस यो कति हुन्छ j m2 प्लस 0 ठीक छ हो यसलाई तपाईले रिअरेन्ज गरेर पनि लेख्न सक्नुहुन्थ्यो हैन मैले चाहिँ जस्ट तपाईलाई यो हेराउनको लागि मात्रै मैले यहाँदेखि लेखेँ हैन नत्र अब यही एक्जाममा लेख्नु पर्थ्यो भने के लेख्नु पहिला चाहिँ हामीले यसको टर्म लेख्थ्यौं 0 s1 प्लस 0 s2 त्यसपछि बल्ल चाहिँ के को टर्म लेख्नु हुन्थ्यो a को m को यो a2 वाला आर्टिफिसियल टर्म लेख्नु दुईटैमा केही फरक छैन मैले जस्ट हेराउनको लागि मात्रै चेन्ज गरिरहेको छु केही डाउट छ यो र यो सेम हो है हामीलाई अलरेडी थाहा छ चारवटा आउँछ भने हामी सिक्वेन्समा के पहिला चाहिँ यस त्यसपछि के को लेख्छौं के ठीक छ अगाडि बढौं नाउ all subject to constraints equations change into equalities equations that is first equation के हुन्छ 5x1 plus 10x2 plus अब यसको हेर्नु त पहिला चाहिँ 0 s1 त्यसपछि प्लस 0 s2 प्लस यो कति हुने भयो m a1 प्लस नेक्स्ट कति हुन्छ a1 प्लस यहाँ कति हुन्छ 0 ठीक छ यो फर्स्ट इक्वेसन यो सेकेन्ड इक्वेसन चेन्ज भयो त्यस्तै गरेर थर्ड इक्वेसनलाई लेख्नुहुन्छ थर्ड इक्वेसन कति छ 0 x1 प्लस x2 प्लस अब s1 त यसमै छ हैन त माइनस यहाँ माइनस हुन्छ सर त इक्वेसन नम्बर किन तपाईले सेम दिनुभएको छ कन्फ्युज होला नि पछाडी हामीले भनेर चेन्ज भएको दिदै
5 लेख्नुहोस्, यसलाई 6 लेख्नुपर्छ, यो 5 भयो। ठिक छ। त्यसपछि बल्ल अब A1 A2 आउँछ होइन, पहिला चाहिँ S1 छ होइन, त्यसपछि 0 S2 प्लस अब चाहिँ A2 छ होइन, A1 चाहिँ 0 A1, त्यसपछि तपाईँले के गर्नुहुन्छ प्लस A2 यसको कति हुनुभयो 40, तपाईँको इक्वेसन कति हुनुभयो 7। त्यसपछि नेक्स्टमा कति छ X1 प्लस 0 X2, जस्ट त्यो भेरिएबल मात्रै एड गराएको छु, अरू केही गरेको छैन है। प्लस 0 A1 प्लस S2 प्लस 0 A1 प्लस 0 A2 कति हुनुभयो 20। अब यहाँसम्म केही छैन भने अगाडि बढाउँदा भइसक्यो। अब टेबल बनाउनुहोस् त, फर्मुलेट द सिम्प्लेक्स X1 कति छ 2 होइन, यसको 0 यसको 0 0 यसको 1 यहाँ प्लस गरेको त बुझ्नु भएको छ नि। हेलो, यहाँ अब्जेक्टिभ फङ्सनमा प्लस गरेको त बुझ्नु भएको छ नि, प्लस यहाँ हेलो रविनजी। हजुर सर। हेलो, सुनिराख्नु भएको छ नि यो? हजुर हजुर सर। जुन हामीले प्लस M1 गराएको छौँ त्यो बुझ्नु भएको छ होइन? त्यो जेड मिनिमम भएर हो सर। जेड मिनिमम भएर, यो चाहिँ म्याक्सिमम भएको भए के हुन्थ्यो माइनस M A1 हुन्थ्यो अनि A2 हुन्थ्यो है। ल त्यसपछि अब भ्यालुहरू त्यसमा राख्नुहोस् है सबै। यो कति हुनुभयो 5 10 0 0 1 0। त्यसपछि नेक्स्ट कति छ 0 1 -1 0 0 +1।
नेक्स्ट 1 0 0 1 0 0 अन्त बेसी गरी हामीले हेर्छौँ होइन यसमा चाहिँ फर्स्ट सर एउटा सल्युसन कुरा गर्छ सोध्नै मन लाग्यो सर यहाँनिर भन्नुहोस् त सर यो जस्तै हामीले x2 ग्रेटर देन इक्वल्स टु 14 लाई त्यसको अगाडि हामीले 0x1 प्लस x2 राख्यौँ नि होइन सर x1 र a2 युज गरेको छौँ त्यसको लागि हजुर सर त्यो x2 ग्रेटर देन 14 को अगाडि 0x1 प्लस x2 भनेर राख्यौँ यसै गरी सर त्यो कुनै त्यो जस्तै त्यो 5 नम्बरमा छ सर त्यो कुनै बेला ड्यास भन्दै आउँछ अथवा त्यो इन्फर्मेसनै दिएको हुन्न त्यति बेला पनि यस्तै गर्ने हो सर त्यही 0 हो भ्यालु मतलब 0 हो 0 हुन्छ सर 1 होइन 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 केही दिएको छैन भने 0 हो त्यही भएर मेरो एन्सरमा मिलायो केही मेन्सन गरेको छैन भने यो पनि मेन्सन छैन यो भनेको जे ठीक छ जुन मेन्सन हुँदैन त्यो 0 हुन्छ के सर 1 हाल्यो भने रङ हुने हो 1 हाल्यो भने 1 केजी त भयो नि त हैन र त्यो त हो 1 इक्वल टु 1 युनिट त 1 युनिट त हुनु भन्थ्यो होला पर्यो 1 युनिट त छैन 1 युनिट छैन भन्नु दिदैन हैन केही छैन भने हामी 0 राख्छौँ हैन 1 हालेर गरेको थिएँ कि यस्तोमा अनि एन्सर त त्यो मिलिरहेको थिएन भनेको त्यो भनेको दुईटैको रिलेसन छैन के जुन जेरै तपाईले राख्नु प्रोडक्ट पर्यो बनाउनु भएको छ जताको कुनै मेसिन थियो हैन त्यो मेसिनसँग उसको रिलेसन छैन त्यो भन्नु पर्यो ठीक छ हुन्छ सर जस्तो दुईटाको कम्बाइनमा कहिलेकाहीँ कम्बाइनको काम गर्दैन भने हामी के गर्छौँ त्यसलाई छुट्टै ट्रिट गर्नुपर्छ छुट्टै ट्रिट गर्दाखेरि त्यसको भ्यालु कति पार्टिसिपेट 0 पार्टिसिपेट होइन जस्तो कुनै सब्जेक्टमा मार्क्स आउँदाखेरि कहिलेकाहीँ इन्डिभिजुअल एसाइनमेन्ट पनि हुन्छ होइन इन्डिभिजुअल एसाइनमेन्टमा ग्रुपको मार्क्स जोड्नु भएन त्यो भनेको तपाईँको इन्डिभिजुअली मार्क्स हो र ग्रुपको मार्क गर्दाखेरि जस्तो ए को कति कन्ट्रिब्युसन बी को कति कन्ट्रिब्युसन त्यो गरेर कति मार्क्स दिने त्यो भनेको दुईटै कन्ट्रिब्युसन ए प्लस बी दुईटै मिल्ने भयो एउटामा कन्ट्रिब्युसन छैन इन्डिभिजुअल मात्रै छ भने त्यो केसमा चाहिँ अर्को भेरिएबलहरू आउँदैन हैन त्यो बेला चाहिँ हामीले ड्यास युज गर्छौँ या त 0 युज गर्छौँ के ठीक छ अब सल्युसन भेरिएबलको ठाउँमा यसको इक्वल टु साइनहरू जुन जति छ त्यो राख्नुहुन्छ हैन त्यो भनेको फर्स्टको साइन कति छ 150 हैन सेकेन्डको 14 थर्डको हाम्रो कति छ 20 यो युज गर्नुभयो अब यो पछि नेक्स्ट हाम्रो स्टेप के हो युनिटरी म्याट्रिक्स खोज्छौँ हैन युनिटरी म्याट्रिक्स कहाँ बनाइरहेछ हेर्नुस् त युनिटरी म्याट्रिक्स कहाँ बनिरहेछ यहाँ हेर्नुस् त S1 मा हेर्नुस् A1 मा हेर्नुस् र यो तीनटामा हेर्नुस् त छ र यसकै अब यही भेरिएबल के हुन्छ यहाँ आउँछ यहाँ भेरिएबल कुन आउँछ त जहाँको 1 हुन्छ यो करस्पोन्डिङ A को भ्यालु यहाँ आउने भयो A1 यहाँ A2 को छ भने यहाँ A2 आउने भयो यहाँ चाहिँ 1 मा छ भने यो चाहिँ के हुने भयो S2 आउने भयो हैन अब सब यो चाहिँ कोएफिसिएन्ट कहाँबाट लिने त अब्जेक्टिभ फंक्सनको त कति छ A1 को भ्यालु कति छ m A2 को भ्यालु m र S2 को भ्यालु कति छ S2 को भ्यालु 0 ठीक छ बुझ्नु भयो सर मैले बुझिनँ सर यो म्याट्रिक्स जहाँ जहाँ बनाछ त्यो त बुझेँ सर होइन एउटा A1 कोमा बनाछ अनि अर्को चाहिँ A2 कोमा बनाछ अनि त्यो S2 को भनेर चाहिँ हामीले यो खासमा चाहिँ किन 0 लेखौँ सर यहाँ S2 लाई चाहिँ के हेरेर लेख्यौँ हामीले कोएफिसिएन्ट हेरेर नो सर S2 A1 A2 पछि S2 किन लेख्यौँ भन्न खोजेँ के सर मैले तीनटा इक्वेसन छ नि हैन र हजुर तीनटा इक्वेसनको तपाईको तीनटा म्याट्रिक्स यो म्याट्रिक्स हेर्नु तीनटाको म्याट्रिक्स छ कि छैन ए तीनटाको हेरे हो सर ठीक छ तीनटाको म्याट्रिक्स भएपछि तीनटाको यहाँ भेरिएबल आउँछ बुझ्नु भयो
दुईटा इक्वेसन हुँदाखेरि दुईटाको मात्रै आउँथ्यो, तिनटाको साथ तीनवटा आयो होइन, चारवटा हुन्थ्यो भने चारवटा आउँथ्यो होइन। ठिक छ। ल अब नेक्स्ट स्टेप हाम्रो के हो, जेड निकाल्ने। जेड भन्नुहोस् त कति आउँछ। जेडजेमा हामीले अब फास्ट गर्नु पर्यो। फास्ट गर्दाखेरि यो एम र यो एम यो अर्को तलको के हुन्छ, सबै 0 हुन्छ होइन, थाहा छ होइन। अब एम कमन भएको कारणले सिधै के गर्नुहुन्छ, यो दुईटा जोडिदिनुहुन्छ। यो दुईटा जोड्दाखेरि कति हुन्छ, 164 164 एम हुने भयो। ओके न, तपाईँले के गर्नुहुन्थ्यो, 150 प्लस एम गर्नुहुन्थ्यो, प्लस गर्नुहुन्थ्यो, फेरि चाहिँ 14 एम गर्नुहुन्थ्यो होइन। यो दुईटै जोड्दाखेरि कति हुन्थ्यो, 164 एम हुन्थ्यो होइन। लास्टको तेस्रो टर्म पनि जोड्दाखेरि कति हुन्थ्यो, 0 × 20 हुन्थ्यो। 0 × 20 0 नै भयो, यो दुईटा मात्रै सम भएर यहाँ आयो। ठिक छ। ल अब नेक्स्ट भन्नुहोस् त कति आउँछ, त्यस्तै गरेर फास्ट गर्दाखेरि। एक्स1 कति आउँछ, 5m, यसको 11m, यसको -m, यसको 0, यसको m, यसको m हो। चेक गर्नुहोस् न। ठिक छ होइन। अब सिजे माइनस जेड निकाल्नुहोस् त। कति आउँछ यो, 2 छ होइन, -5m। मैले के भने त यमलाई जहिले पनि के गर्नुहोस्, सुरुमा राख्नुहोस् होइन। सुरुमा राख्दाखेरि के हुने भयो, -5m + 2। ठिक छ। त्यसपछि नेक्स्ट -11m + 8। नेक्स्ट त्यसपछि यहाँ 0 छ होइन, यो माइनस माइनस गर्दाखेरि के हुन्छ, +m। नेक्स्ट गर्नुभयो भने कति, 0 0 छ, 0 आउँछ। नेक्स्ट गर्नुभयो भने 0 आउँछ। नेक्स्ट गर्नुभयो भने 0 आउँछ। यहाँसम्म बुझ्नुभयो? बुझ्यौँ सर। अब यो चाहिँ यसमा चाहिँ के छ त, हाम्रो चाहिँ भ्यालु के छ त, हामीले के हेर्छौँ, सबभन्दा ठुलो चाहिँ ग्रेटर नेगेटिभ भ्यालु कुन, चाहे सबभन्दा सानो भ्यालु कुन, भ्यालु हेर्दाखेरि सबभन्दा सानो भ्यालु या सबभन्दा धेरै नेगेटिभ यम भएको भ्यालु कुन, त्यो खोज्दाखेरि हाम्रो कुन भ्यालु आइरहेछ, बीको आइरहेछ। बीको हेर्नुहोस् त, 11m -11m छ, सुरुको चाहिँ के छ, -5m मात्रै छ। जबसम्म यो 0 हुँदैन या पोजिटिभ भ्यालु हुँदैन तबसम्म हामीले के गर्नु पर्यो, प्रोसेसहरू रिपिट गर्नु पर्यो। यही म्याक्सिमाको केस हुन्थ्यो भने के हुन्थ्यो, पोजिटिभ भ्यालु जबसम्म नेगेटिभ हुँदैन थियो तबसम्म के गर्थ्यौँ हामी, सिजेको भ्यालु जेडजेको भ्यालु जबसम्म पोजिटिभ आउँदैन तबसम्म हामी के गर्थ्यौँ, नेगेटिभ आउँदैन तबसम्म हामीले रिपिट गर्थ्यौँ प्रोसेस। र सिजे माइनस जेडजे मिनिमाको केसमा के हुने भयो, जबसम्म त्यो भ्यालु चाहिँ हाम्रो के हुन्छ, पोजिटिभ या चाहिँ ग्रेटर देन 0 हुँदैन तबसम्म के हुनु पर्यो, यो चाहिँ हामीले के चेक गर्नु पर्यो भने, चेक द कन्डिसन वेयर सिजे माइनस जेडजे अल भ्यालु आर ग्रेटर इक्वल टु 0। यो कन्डिसन के हुनु पर्यो, म्याच गर्नु पर्यो। छैन भने हामी के गर्छौँ, सबभन्दा ठुलो नेगेटिभ चाहिँ भ्यालु, सबभन्दा सानो नेगेटिभ सानो भ्यालु या सबभन्दा ठुलो एम भएको भ्यालु, सबभन्दा ठुलो -m भएको भ्यालु चुज गर्छौँ होइन।
यसमा चुज भयो, कुन चुज भयो, हामी चाहिँ सेकेन्ड कलम चुज हुने भयो। यहाँसम्म ठिक छ भने अगाडि त स्टेपहरू सब सेम छ है, पहिला यो बुझ्नु पहिला त्यसपछि मात्रै अगाडि बढ्नु। यो स्टेप भएको सिलेक्ट भएको बुझ्नु भएको छ होइन सबैले? यहाँ सबभन्दा ठुलो माइनस एम थियो होइन? ठिक छ? कसैलाई प्रब्लम छ भने भन्नुहोस्। छैन सर। ल अब मिनिमम रेसियो निकाल्नुहोस् त, कति कति आउँछ भन्नुहोस् त फटाफट। 150 डिभाइडेड बाई के गर्नुहुन्छ? 10। कति हुन्थ्यो? 150 डिभाइडेड बाई 10 गर्दाखेरि कति आउँछ? 15। त्यसपछि कति गर्नुहुन्थ्यो? 14 डिभाइडेड बाई 1, यो भनेको 14। त्यसपछि 220 डिभाइडेड बाई 0, यानि कि यो आउँदैन त, के हुन्छ? इन्फिनिटी हुन्छ। त्यही कारण हामीले के साइन युज गर्छौँ? ड्यास युज गर्नुहुन्छ। यसलाई लिनु हुँदैन। अब दुईटा भ्यालु मात्रै भयो। दुईटा भ्यालुमा सबभन्दा सानो कुन हो? 14 होइन? 14लाई सिलेक्ट गर्नुहुन्छ। यो रो के हुने भयो? निकाल्दाखेरि दुईटाको भ्यालुमा, यो दुईटा भ्यालुमा मिनिमम यो भयो। त्यही भएर हाम्रो के भयो? यो चाहिँ सिलेक्ट हुने। यहाँसम्म केही छ भन्नुहोस् त? सर जस्तै यो हाम्रोमा अहिले होइन सर x2 मा आयो र यतापट्टि r2 मा आयो होइन सर, अनि 1 चाहिँ हाम्रो पाइभट एलिमेन्ट भयो होइन सर। यो 1 चाहिँ हाम्रो के हुने भयो? पाइभट एलिमेन्ट हुने। अनि यो यस्तो यही सर डबल आउन सक्छ सर, जस्तै अर्को बनाउँदाखेरि? दुईटै 14 आयो भने जुनसुकै सिलेक्ट गर्नु केही फरक पर्दैन एकचोटिमा। जस्तो यहाँ माथि पनि 14 आएको भए, यो पनि 14 आएको भए, म दुईटै मध्ये कुनै एउटालाई सिलेक्ट गर्थेँ होइन? सर मैले भनेको उसले त्यो र एउटै रमा कि जस्तो यो स्टेपमा आयो होइन, अनि अर्को स्टेपमा नि त्यही सेकेन्ड रोमै आउन सक्छ त भन्न खोजेको होइन? मैले त्यही भनेको सर। आउनु सक्छ। मेरो त्यही आएको थियो कि 6 नम्बरमा। मेरो पनि 6 नम्बरमा त्यस्तै भयो। हजुर केही न केही मिस्टेक हुन सक्छ, त्यस्तो आउँदैन। मैले थाहा पाएँ सर, त्यो 1 को ठाउँमा 0 हाल्नु पर्ने रहेछ, अनि त्यो भएर केही न केही मिस्टेक होला, त्यसपछि मात्रै त्यो रिपिट हुन्छ, नत्र हुँदैन। भनेपछि रिपिट हुँदैन सर? रिपिट हुँदैन। एकचोटि अपरेसन भइसकेपछि फेरि त्यो आयो भने त्यहाँबाट न्युमेरिकल छोड्दा हुन्छ क्या। बाइचान्स कहिलेकाहीँ हुन्छ होइन, कहिलेकाहीँ सबै कुरा राइट छ होइन, तर पनि रिपिट प्रोसेस भयो भने त्यो केही न केही इरर हुन्छ क्या। अनि सर जस्तो यो हाम्रो यस्तो सिरियली वाइज पनि नआउन सक्छ होइन? जस्तै अब हामीले यसमा गर्यौँ भनेपछि यो R2 मा होइन सर हामीले 8 राख्छौँ होइन, A1 को ठाउँमा x2 राख्छौँ होइन सर, A2 को ठाउँमा x2 राख्छौँ होइन सर? त्यो त तपाईँले इक्वेसन बनाउँदाखेरि, जस्तो कि मैले यो इक्वेसन बनाउँदाखेरि मैले 5 इयर्सलाई सबभन्दा फर्स्टमा लिएँ होइन, तपाईँले लिँदाखेरि तल पनि लिन सक्नुहुन्छ नि, त्यसले फरक पर्दैन। ए ओके सर। रो र कलमको भ्यालु यताउता हुनसक्छ होइन, त्यसले मतलब हुँदैन होइन। जस्तो मैले यहाँ R1मा यो R1लाई मैले यहाँ मेन्सन गरिरहेको छु, तपाईँले चाहिँ यो R1 नभएर तपाईँको यो R1 हुनसक्थ्यो, अर्को R1 हुनसक्थ्यो, त्यसले मतलब भएन कि प्रोसेस चाहिँ त्यही हुनुपर्छ क्या, अरू चाहिँ फरक पर्दैन क्या। जस्तो मैले R2लाई यहाँ राखेको छु, तपाईँले यहाँ राखेको भए यो फर्स्ट रो सिलेक्ट हुन्थ्यो तपाईँको, बुझ्नुभयो? यही रो आउनुपर्छ भने जरुरी छैन कि, स्टेप गर्दाखेरि मेरो इक्वेसन कुन छ होइन त्यो अनुसार आउँछ कि।
त्यो तपाईँले गरिसक्नु गर्दा भएको त छ भने सजिलो लाग्छ सर, आफूले गर्दाखेरि चाहिँ के न के बिग्रि नै हाल्छ। केही छैन, त्यो यही भिडियो हेर्नु होइन, फेरि जहाँसम्म यो लाग्छ कसैलाई एडिट गर्न आयो भने म कन्टिन्युस जहाँ जहाँ पढाएको छु त्यो मात्रै कट गरेर बनाउन सक्नुहुन्छ होइन easily। होइन, अब नेक्स्ट स्टेप के हो त हाम्रो? नेक्स्ट स्टेप अब चाहिँ हामीले पाइभट जुन इलिमेन्ट चुज भएको हुन्छ होइन, पाइभट रो जुन चुज भएको हुन्छ, जस्तो यसमा चाहिँ पाइभट रो कुन हो? R2 हो। R2लाई हामीले सेलेक्ट गर्छौँ, R2लाई केले डिभाइड गर्नुहुन्छ? त पाइभट इलिमेन्टले डिभाइड गर्नुहुन्छ। पाइभट इलिमेन्ट कति छ? 1 छ। 1ले के हुने भयो? हरेक इलिमेन्ट डिभाइड हुने भयो। प्लस यो जुन भेरिएबल, जुन कलमको भेरिएबल आएको हुन्छ यो एक्स, त्यो चाहिँ के हुन्छ? यहाँ चाहिँ रिप्लेस हुन्छ बेसिक भेरिएबलमा होइन। हामी हामी सबभन्दा फर्स्टमा के काम गर्छौँ त? R2 को काम गर्छौँ, R1 को गर्दैन र यो R2 होइन। फर्स्ट अफ अल हाम्रो काम कसको हुने भयो? यो फर्स्टको पाइभट रोको हुने भयो। पाइभट रो अफिसर होइन। यसको गर्दाखेरि के गर्छौँ? पाइभट रोलाई पाइभट रो डिभाइड बाई पाइभट इलिमेन्ट। हरेक भ्यालुलाई 1ले डिभाइड गर्नुहुन्छ त 14लाई गर्दाखेरि कति आउँछ? 1। त्यसपछि 0लाई 1ले 0, 1लाई 1ले 1, -1लाई 1ले, जे छ त्यही आउँछ होइन, किनभने हाम्रो टर्मै 1 छ होइन, त्यही भएर त्यो चाहिँ चेन्ज हुँदैन। ठिक छ। अब नेक्स्ट काम 14 के हुन्छ हुने होला भयो? सर कसको? त्यो अगाडि यो 14। अब नेक्स्ट काम के हो त? यो भेरिएबललाई चेन्ज गर्ने। यो भेरिएबल कति हुने भयो? x2। अब यसको भ्यालु कति छ त? 1, त 1 राखिदिनु। अर्कोको भेरिएबलहरू चेन्ज हुँदैन, हामीलाई थाहा छ, त यसको a1 नै राखिदिन्छौँ। यहाँ चाहिँ m नै हुन्छ, अर्को भ्यालु थाहा छैन हामीलाई, यो पनि 0 नै हुन्छ, यो चाहिँ s2 नै हुन्छ। यो भ्यालु हामीले निकाल्नु पर्नेछ। ठिक छ। अब नेक्स्टमा के गर्नुहुन्छ त? हामी फर्मुला छ होइन, फर्मुलामा न्यू निकाल्दाखेरि के गर्नुहुन्छ त? ओल्डबाट माइनस गरेर पाइभट रेस्पेक्टिभ पाइभट इलिमेन्ट मल्टिप्लाई विथ द न्यू रो जुन आएको हुन्छ त्योसँग मल्टिप्लाई गरिदिनुहुन्छ। याद छ कि बिर्सिसक्नु भयो? याद छ सर। याद छ? लेख्नुहोस् न। मलाई एक्सेलमा छिटो हुन्छ कि क्या हो? अब भन्नुहोस् त कति कति हुन्छ यसको? कति छ? 150, 150, त्यसपछि 5, एउटा निकालेर तपाईँ सुरु गर्नुहोस् त। 0, त्यसपछि कतिवटा 0 छ? 2टा 0 छ होइन, त्यसपछि 1 र 0 छ होइन। यो गर्नुहुन्छ माइनस R1 ड्यास निकाल्दाखेरि R1 ड्यास माइनस कति गर्नुहुन्छ? 10 छ होइन, त 10, त्यसपछि जुन न्यू आएको हुन्छ 14, कति छ? 0, 1, -1, 2टा 0, लास्टमा 1। फटाफट निकाल्नुहोस् त। 10 5 निकालिसक्नु भयो? 10 5 5 0 10 10 0 0 1 and -10। अब नेक्स्ट अर्कोको त्यस्तै गरेर निकाल्नुहोस् त। R3 ड्यासको 20 1 0 0 1 0 0। अब चेक पनि गरिहाल्नुहोस्। जस्तो A1 को रो छ होइन, A1 को रोमा 1 0 0 हुनु पर्यो। त्यसपछि x2 छ, त x2 को ठाउँमा कति हुनु पर्यो? x2 को ठाउँमा 1 हुनु पर्यो होइन।
x2 भनेको यहाँ छ x2 1 छ अर्को दुईटा 0 0 छ ठीक छ मिलेको छ s2 को जरमा s2 को कहाँ छ यहाँ छ यो भ्यालु s2 को ठाउँमा 1 छ अरु दुईटा 0 छ मेरो के भयो म्याट्रिक्स मिलेको छ हैन यहाँ त मेरो राइट हो अब नेक्स्ट फेरि स्टेपहरु के छ सेम छ स्टेपहरु हाम्रो फेरि पनि के गर्नुहुन्छ यसलाई चाहिँ ब्लक गर्नुहोस् त्यसपछि फेरि सेभ प्रोसेस जेड निकाल्नुहोस् अब जेड मा कति आउँछ त यो दुईटाको भ्यालु मात्रै आउँछ तलको भ्यालु एज इट इज हुन्छ तलको आउँदैन भनेको कति हुने भयो 10m प्लस 18 into 4 into 18 कति हुन्छ भन्नुस् त 112 सर 112 त्यसपछि यताको गर्नुभयो भने यो कति आउँछ 5m यताको गर्नुभयो भने 8 नेक्स्ट कति हुन्छ 10m minus 8 त्यसपछि अर्को गर्नुभयो भने कति आउँछ 0 त्यसको गर्नुभयो भने m आउँछ लास्टको गर्नुभयो भने कति आउँछ minus 10m plus 8 ठीक छ बुझिराख्नु भएको छ अहिले लेखेको अब सीजे माइनस जेजे निकाल्नुस् त हामीले यस्तो टेबल तीनटासम्म गर्नुपर्छ तीनटा पटक गर्नु पर्दैन भनेको सिम्प्लेक्स टेबल बनाइसकेपछि तीनटा मेन गर्नुपर्छ हैन तीनटामा 10 10 10 10 यस्तो गरेर मार्क्सहरु छुट्याएको हुन्छ नि यसको कति आउँछ भन्नुस् अब सीजे माइनस जेजे गर्दाखेरि कति हुने भयो 2 छ हैन त माइनस 5m प्लस 2 त्यसपछि 8 8 0 नेक्स्ट कति हुन्छ तपाईको यो माइनसमा जान्छ माइनस 0 छ हैन प्लस 8 यहाँ 0 0 पनि छ 0 माइनस माइनस 0 भयो माथिको माइनस m छ यो m हुन्छ यो तलको माइनस m छ भने कति हुने भयो माइनस 9m माइनस माइनस प्लस हुन्छ कति हुने भयो 11m प्लस m माइनस यहाँसम्म ठिक छ ठीक छ सर अब अगाडि बढाउनुस् त फेरि हामी के सिलेक्ट गर्छौं त कलम सिलेक्ट गर्छौं हैन कलम सिलेक्ट गर्नुस् त कुन कलम आउँछ यहाँ माइनस 5m छ यहाँ चाहिँ माइनस 10m छ त कुन हुने भयो थर्ड को भयो पहिला सेकेन्ड को भएको थियो अहिले चाहिँ थर्ड को भइरहेछ ठीक छ अब नेक्स्ट स्टेप अब त्यसपछि अगाडि बढ्नुस् अब के हुन्छ यसलाई डिभाइड गर्नुहुन्छ यसको कति आउँछ 1 आउँछ अरुको कति माइनसमा छ भने नलिने यसको पनि नेगेटिभ आउँछ 0 हुन्छ नलिने माइनस भयो नलिने हो सर नलिने हो सर म त त्यही फेरि आयो भन्थन र तपाईले याद गर्नुस् त के भनेको थिए सबभन्दा म्याक्सिमम पोजिटिभ भ्यालु लिने भने मिनिमम पोजिटिभ भ्यालु नेगेटिभ भ्यालु छ भने नो यहाँ चाहिँ जहिले पनि के हुनु पर्यो मिनिमम भ्यालु तर पोजिटिभ भ्यालु हुनु पर्यो ठीक छ अब तपाईले त्यो सिलेक्ट गर्नुहुन्छ त्यसपछि कुन रो सिलेक्ट हुन्छ त फर्स्टै रो सिलेक्ट हुन्छ त फर्स्ट रो सिलेक्ट गरिदिनुस् एउटा मात्रै छ हैन कुनै अप्सन छैन भने यही सिलेक्ट हुनुभयो हैन त्यसपछि अब चेन्जेसहरु ल्याउनुस् फेरि के लेख्नु पर्यो r1 डबल ड्याश
R2 डबल ड्यास R3 डबल ड्यास। ठिक छ। अब त्यसपछि अब माथिको अपरेसन हुन्छ फर्स्टमा होइन। माथिको अपरेसन हुँदाखेरि यो भेरिएबल हाम्रो S1 हो होइन। यो S कसलाई रिप्लेस गर्छ त A1 लाई। यहाँ कति हुने भयो S1। S1 को भ्यालु कति छ 0। अब यो 10 डिभाइडेड बाई कति हुन्छ 10 होइन। त्यो भनेको कति हुन्छ 1। त्यसपछि यो कति हुने भयो 10 डिभाइडेड 5 डिभाइडेड बाई 10 भनेको 1/2। यसो कति हुने भयो 0। यो कति हुने भयो 1। तलको 0 यताको 1/10 लास्टको -1। ठिक छ। अब R2हरू चेन्ज हुँदैन भनेको अर्थ X2 चाहिँ जस्ताको त्यस्तै S2 जस्ताको त्यस्तै। यो कति हुने भयो 8, यो चाहिँ 0। अब यो दुईटा भ्यालु निकाल्नुपर्छ। त्यही पहिलाकै प्रिभियस कन्डिसन अनुसार यो निकाल्नुहोस्। अब यहाँ हामीलाई थाहा छ यो 0 भएको कारणले यसको टर्म पनि के हुन्छ सबै त्यही टर्म हुन्छ 0 भएको कारणले। त्यही कारण हामीले त्यही युज गर्न सक्छौँ। 0ले सबैलाई मल्टिप्लाई गर्दाखेरि 0 नै हुन्छ होइन। ओल्ड माइनस तपाईँले न्यू इन्टु पाइभट गर्नुहुन्छ भने यो 0ले मल्टिप्लाई हुँदाखेरि सबै 0 नै हुने भयो। त्यही कारण तलको पनि सेम हुन्छ। खालि कुनको निकाल्नु पर्यो त R2 ड्यास निकाल्नु पर्यो। R2 डबल ड्यासको कति हुने भयो कति छ 14 0 1 -1 0 0 1। मल्टिप्लाई कति केले हुने भयो त -1 माइनस गर्दाखेरि +1 सिधै जोडिनु भयो केसँग त पाइभट इलिमेन्टसँग। त पाइभट इलिमेन्ट कति आएको छ त 1 1/2 0 1 0 1/10 र -1। सिधै सम गरिदिनुहुन्छ। सम गर्दाखेरि कति हुन्छ भन्नुहोस् त 14 को 14 होइन 14 1 15 हो होइन। यो 15 हो। त्यसपछि यसको जोड्नु भयो भने कति आउँछ 0 1/2 1/2 आउने भयो होइन। त्यसपछि अर्कोको दुईटाको जोड्नुहुन्छ भने कति आउँछ 1 र 0 1 -1 र कति छ +1 कति हुने भयो 0। त्यसपछि अर्को नेक्स्ट 0 र 0 जोड्नु भयो भने 0 आयो। 0 र 1/10 जोड्नु भयो भने 1/10 आयो। 1 र -1 जोड्नु भयो भने 0। यहाँसम्म बुझ्नु भएको छ। बुझेछु सर। अब यो भइसकेपछि हेर्नुहोस् त S1 को ठाउँमा हेर्नुहोस् त S1 कहाँ छ यहाँ छ 1 0 0 भयो यो मिलेको। त्यसपछि S2 को हेर्नुहोस् त यो 1 0 छ यो 1 छ यो 0 छ यो पनि मिल्यो। S2 को ठाउँमा के हुनु पर्यो 1 हुनु पर्यो अर्को दुईटा ठाउँमा 0 हुनु पर्यो यो पनि मिल्यो। अहिलेसम्म हाम्रो गरेको चाहिँ के छ मिलिरहेको छ। अब फेरि यसलाई क्लोज गरिदिनुहोस्। नेक्स्ट काम फेरि चेन्ज। अब के थाहा छ यो दुईटा 0 छ अरू केही आउँदैन खालि बिचको टर्म मात्रै आउने भयो। कति हुन्छ 15 × 8 120 120 होइन। हजुर सर 120 हो। त्यसपछि बिचको मात्रै मल्टिप्लाई हुने भयो 8ले अरू चाहिँ त नहुने भयो होइन। अरू सबै 0 0 छ होइन। त्यही भएर 1/2 × 8 गर्दाखेरि 4। त्यसै गरी 1 × 8 गर्दाखेरि 8 0 × 8 गर्दाखेरि 0 0 × 8 गर्दाखेरि 0 8/10 गर्दाखेरि कति हुने भयो हाम्रो 4/5 लेख्न सक्छौँ। र 0 यो डेसिमलमा नलेख्नु है कहिले पनि। यो 0 छ भने 0 × 8 गर्दाखेरि 0 यो निकाल्न सक्नुभयो। अब CJ - ZZ निकाल्नुहोस्।
माथिको 2 थियो हैन माथिको कति 2 थियो हो सर 2 थियो पहिला त्यो त 2 माइनस 4 गर्दाखेरि -2 हुने भयो हो र यसको कति छ एटै होला सायद अब्जेक्टिभ फंक्सन भन्नुहोस् यस्तो त्यसको पनि एटै हो एटै हो सर एटै छ भने 0 हैन यसको चाहिँ 0 थियो 0 नै हुन्छ यसको पनि 0 थियो 0 नै हुन्छ हैन यसको चाहिँ m थियो हैन हो सर एम थियो m माइनस 4/5 हुने भयो हैन यसको चाहिँ m हुने भयो ठिक छ त यहाँ नेगेटिभ कति एउटा आइहाल्यो हाम्रो एउटा नेगेटिभमा आइदियो हैन आए नेगेटिभमा केही छैन अब मिल्न सक्छ अब तेस्रो चेन्ज हुनुभएको छ तेस्रोमा मिलिहाल्छ मोरलेस हामी तीनचोटि गर्छौँ तीनचोटि गऱ्यो भने मिलेन भने छोडिदिनु 10 मार्क्स सोल्थ्यो भने दुईचोटि गर्थे यो 30 मार्क्सको भएको कारणले तपाईँलाई 30 मार्क्स दिएको हुन्छ हैन 15 मार्क्सभन्दा माथि छ भने 3टा रेपिटेसन गर्नुपर्छ हैन मार्क्स पनि हेर्नुपर्छ सर 3टा भन्दा बढीमा पनि आएन भने छोडिदिनु के त्यही भएर छोडिदिउँ सर एज कन्टिन्यू भनेर लेखिदिनु छोडिदिनु अब यसमा यो सिलेक्ट हुने भयो हैन अब यो भइसकेपछि तपाईले चाहिँ के गर्नुहुन्छ डिभाइड गर्नुहुन्छ कति हुन्छ यो 2 आउँछ होला हैन 1 डिभाइडेड बाइ 1/2 भनेको 2 हो हैन 15 डिभाइडेड बाइ 1/2 भनेको 30 आउँछ हैन त्यसपछि 20 डिभाइडेड बाइ 1 भनेको 20 आयो माथिकै सिलेक्ट हुने भयो हैन बुझिराख्नु भएको छ है सबैले यही हाम्रो सिलेक्ट हुने भयो मिनिमम भ्यालु यो प्राइभेट मिनिमम छ हैन फर्स्ट अब काम के गर्नुहुन्छ आएर के गर्नुहुन्छ अहिले म फास्टमा गरिदिन्छु के बुझ्नु भएन रोक्नु हैन R1 triple dash R2 triple dash R3 triple dash अब यसको इन्मेन्ट मात्रै चेन्ज गर्नु भयो यो चाहिँ यसको ठाउँमा कति आउँछ x1 यो कति भइहाल्छ 2 यसको निकाल्नु पर्यो अरु त एज इट इज हुन्छ हैन अब यसलाई निकाल्नु कसरी हुन्छ यसलाई 1/2 ले डिभाइड गरिदिनुहुन्छ उहाँ सबैले यो भनेको कति आउँछ 2 आउँछ यो भनेको 1 आउँछ त्यसपछि 0 त्यसपछि 2 त्यसपछि 0 त्यसपछि यो कति हुन्छ 1/10 र डिभाइड बाइ 1/2 गर्नुभयो भने कति आउँछ 1/5 त्यसपछि हो सर 1/5 नै मैले फास्टमा निकालिरहेको छु तपाईँहरूले पनि फास्टमा गर्न सक्नुहुन्छ जस्ट मैले के गरेको छैन 1/2 ले के गरेको छु सबैलाई डिभाइड गरिदिएको क्रस चाहिँ गर्नुहोस् होइन एकचोटि अब सेकेन्डको निकाल्नुहोस् त थर्डको त यहाँ होइन सबैको आउँछ सबैमा किनकि यो -1 छ होइन यो अब यो लास्टको मलाई निकाल्न एकदम सजिलो भयो लास्टको के छ त जस्ट एड गर्नुपर्ने 1 मल्टिप्लिकेसन 1 छ होइन त्यसले गर्दाखेरि जस्ट के गर्नुहुन्छ सबट्र्याक्ट गरिदिनुहुन्छ होइन 20 - 1 गर्दाखेरि कति 20 - 2 गर्दाखेरि कति आउँथ्यो 18 होइन हो र 1 माइनस यो 1 माइनस यो 1 हुने भयो त्यो भनेको 0 यो 0 माइनस यो 0 हुने भयो त्यो भनेको 0 त्यो भनेको 0 र त्यसपछि के हुन्थ्यो यो -2 कति हुने भयो -2 त्यसपछि यसको निकाल्नुहुन्छ यो कति छ 1 माइनस 0 भनेको 0 त्यसपछि 0 माइनस 1/2 भनेको -1/5 आउने भयो त्यसपछि यो -2 छ यता 0 छ भनेको 2 आउने भयो
गरेको केही होइन, यहाँ चाहिँ के गरिरहेको छौँ हामी अपरेसन R3 डबल ड्यास ट्रिपल ड्यास इक्वल टु R3 डबल ड्यास माइनस यो पाइभोल्ट एलिमेन्ट कति छ यसको 1 मल्टिप्लाई विथ R1 ट्रिपल ड्यास। ठिक छ, त्यस्तै गरेर R2 निकाल्नुहुन्छ, R2 को के हुन्छ R2 सर ट्रिपल ड्यास त्यो इक्वल -2 को पछाडि 1 हुन्छ होला सायद, एकचोटि हेर्नु त फेरि। त्यो भ्यालु होइन, हो -1 हुन्छ, ए 1 हुन्छ, किनभने यो 1 माइनस यो 0 गर्नु पर्यो होइन, 1 हुन्छ। यसो गर्नुहोस् त, त्यसपछि यसको के गर्नुहुन्छ, यसको मल्टिप्लाई विथ 1/2 इन्टु R1 ट्रिपल ड्यास। भन्नुहोस् त कति कति आउँछ, 14 0 1 -1 0 0 अनि -1। अब के निकाल्नु, फेरि निकालिदिनुहोस्। अब गणित किन गइसक्नु भएको, जेड चाहिँ इक्वल टु कति हुन्छ भन्नुहोस् त। सर अब त यो दुईटाले मात्रै मल्टिप्लाई हुन्छ, अरूले हुँदैन होइन। 2 इन्टु 4 गर्नुभयो, 14 इन्टु 8 गर्नुभयो, कति आयो 100 कति भन्नु 16 हो सर। त्यसपछि यो माथिको तलको त सबै 0 नै हुन्छ होइन, माथिको मात्रै हुने भयो। सुरुको हेर्दाखेरि 2 हुन्छ, सेकेन्ड उठ्दाखेरि 8 हुन्छ, त्यसपछि थर्डको कति हुन्छ 2 2 2 4 -8 -4 हो, नेक्स्ट 0, त्यसपछि यसको चाहिँ तलको हुँदैन, माथिको मात्रै हुन्छ 2/5, त्यसपछि यसको गर्दाखेरि -4 र -8 यानि कि -12 हो। ठीक छ सर, ठिक छ भने सिजे माइनस जिर्जे निकाल्नु। अब सायद आउँला, यसको 2 छ, 2 2 0 हुने हो, 8 छ, 8 को 0 हुने हो, यसको 0 थियो होइन, 4 हुने भयो, यसको 0 हुने भयो, यसको माथि माइनस m छ होइन, m माइनस 2/5 हुने भयो, अर्कोको m छ होइन, m प्लस 12 हुने भयो। सबै भ्यालु के छ पोजिटिभमा छ। हाम्रो भ्यालु कति हुने भयो, सो द्याट द मिनिमम कस्ट इज 116 अनि बेसिक भेरिएबल आर x1 x2 एन्ड x2। नन बेसिक भेरिएबल कुन भयो, जुन छैन यसमा दिएको छैन, यिनीहरू चाहिँ बेसिक भेरिएबल भयो। योहरू हाम्रो कुन हुने भयो, योहरू हाम्रो बेसिक भेरिएबल हुने भयो। सल्युसन भ्यालु कति हुने भयो, मिनिमम कस्ट यो हुने भयो। यहाँ के लेख्नुहुन्छ, सो द्याट द मिनिमम कस्ट इज 116 एन्ड द बेसिक भेरिएबल आर x1 x2 एन्ड x2 एन्ड अदर नन बेसिक भेरिएबल आर अदर भ्यालु, जस्तो कि हाम्रो कुन छ s1 a1 a2, यिनीहरू चाहिँ के भन्नुभयो नन बेसिक भेरिएबल हुने भयो। अब बुझ्नुभयो कि
अर्चनाजी बुझ्नुभयो? अर्चना, गणितजी, मनिकजी, हजुर सर। बुझ्यो सर। अब ठिक छ होइन? अब मेबी गर्न सक्नुहुन्छ होला। अब त कन्फिडेन्स भयो जस्तो लाग्छ है अलिअलि, किन भ्यालुहरू पनि तपाईँले भनिराख्नु भएको थियो होइन? मैले एउटा अर्को कुरा पनि भनेको थिएँ, तपाईँहरूले चाहिँ सर्च गर्नु भएको छैन अहिलेसम्म, त्यही भएर तपाईँहरूलाई गाह्रो भइरहेको छ। तपाईँहरूलाई इजीको लागि के भनेको थिएँ, अनलाइन पनि यसको सल्युसनहरू भेटिन्छ, अनलाइन पनि गर्न सकिन्छ। अनलाइन हेर्दाखेरि सर अर्कै मतलब यस्तै आउँछ त अर्कै मेथडले देखाइरहेछ त्यो भएर अप्ठ्यारो भयो। मेथड अर्को होला, त्यसले सिजे माइनस जेजे माइनस सिजे गरे होला, कसैले जेजे माइनस सिजे गर्छ होइन, त्यसले फरक परेन। अनि फेरि यहाँ चाहिँ मेथड भयो फेरि उता चाहिँ अर्को भयो त एन्सर चाहिँ त्यहाँ आउँछ नि सर त्यो पनि एन्सर त उस्तै उस्तै आउँछ, दुइटैको सेम आउँछ। अब एउटै मेथडले गरिरहेको फेरि त्यहाँ अर्को मेथड देखाउँदाखेरि चाहिँ अलिक अप्ठ्यारो हुँदैछ। तर यो इक्वेसनले धेरै कुरा थाहा पायो कि, जस्तो सर त्यो बिर्सि त्यो थाहा नै थिएन मिनिमम भ्यालुमा माइनस आयो भने ड्यास गर्ने भनेर थाहा नभएको कि बिर्स्यो कि बिर्सिनु भयो होला। हो सर भन्न त लेखाएकै हुन्छ नि। सर त्यो माइनस भएर ड्यास गर्ने भन्ने थिएन सर त्यो गर्दाखेरि पहिला। त्यही त त्यो याद पनि थिएन कि के हो, यादै थिएन सर त्यो गर्दा ड्यास हुन्छ भनेर। धेरै कुरा सजिलो भयो नि यसमा। अनि त्यो जेरो हाल्नुपर्छ भन्ने पनि थाहा थिएन, याद बिर्सेर होला, प्र्याक्टिस पनि थिएन भनौँ न, अहिले गर्दा नथाहा भएको। याद बिर्सिन्छ होइन। म एउटा सेयर गर्छु तपाईँहरूलाई, हेरिराख्नु भएको छ यहाँ त। यो मैले जस्ट एउटा टाइप गरेँ होइन, लिनियर प्रोग्रामिङ सिम्प्लेक्स मेथड अनलाइन क्यालकुलेटर होइन, हेर्नुभयो? यहाँबाट तपाईँले जानुभयो भने यहाँ चाहिँ हाम्रो विज्ञान मोडल कुन मोडल छ तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ होइन। बुझ्नको लागि मात्रै हो है, यो फेरि इक्जामको लागि होइन, तपाईँले रिफरेन्सको लागि मात्रै। त्यसपछि तपाईँले यहाँ चाहिँ जस्तो इक्वेसन दिएको छ त्यसमै टाइप गरिदिनुहुन्छ भने त्यो पनि मिल्यो। नत्र तपाईँले यहाँ चाहिँ फङ्सन जति छ होइन त्यो फङ्सन यहाँ मेन्सन गरिदिनुहोस्, जुन छैन भ्यालु त्यसलाई 0 0 गरिदिनुहोस् होइन, अरू फरक पर्दैन। जुन छैन भने 0 0 पारिदिनुहोस्। र यहाँबाट तपाईँले डेसिमलमा लिने कि नलिने, सिजे माइनस जेड गर्ने कि अल्टरनेटिभ के गरिराख्नु भएको होइन, डिस्प्ले गर्ने कि नगर्ने, त्यो सब्ट्र्याक्टिभ स्टेपहरू यो अनुसार तपाईँले सबै सल्युसन हेर्न सक्नुहुन्छ। जस्तो यसमा सिलेक्ट भेरिएबल लियो, यसमा पनि सिलेक्ट भेरिएबल लियो, यसमा पनि सिलेक्ट भेरिएबल लियो, उसको साइन यस्तो छ होइन, यस्तो साइन भएको कारणले उसले सिलेक्ट भेरिएबल लियो र यो चाहिँ स्टेपमा अरू चाहिँ भ्यालुहरू देखाएको छैन। यहाँ हेर्नुहोस् त, यहाँ भ्यालुहरू देखाएको छैन। यहाँ हेर्नु त, यो भ्यालुहरू देखाएको छैन, यहाँनिर यहाँ पनि देखाएको छैन। जस्ट नदेखाएको कारण के हो, 0 0 हो भनेर तपाईँले गर्न सक्नुभयो। त्यस्तै गरेर एउटा टेबल बनाइदियो होइन, टेबल पनि हेर्न सक्नुहुन्छ होइन। अब टेबल हेर्नुभयो, टेबलपछि तपाईँले के गर्न सक्नुहुन्छ, त्यसलाई त्यसपछि यो हेर्न सक्नुहुन्छ होइन, यो गरेको हेर्न। यहाँ चाहिँ जेड जे माइनस सिजे गरेको छ, हामीले गर्दाखेरि उल्टो गरेको छ, सिजे माइनस जेड जे हो होइन। र यसमा चाहिँ आउँदाखेरि के हुन्थ्यो हाम्रो भ्यालु, यो पोजिटिभ आउँथ्यो र पोजिटिभ आउँदाखेरि यो चाहिँ के हुन्थ्यो, म्याक्सिमम पोजिटिभ भ्यालु चुज गर्नु पर्थ्यो, किन यहाँ म्याक्सिमम फङ्सन हो होइन। जबसम्म नेगेटिभ आउँदैन सेम कुरा हुन्छ होइन। यो अनुसार भ्यालुहरू निकाल्न सकिन्छ। नेक्स्ट स्टेप सर एक्जाममा सजिलो दिनु होला। नेक्स्ट टेबल देखाउँछ, नेक्स्ट टेबल यो भ्यालुहरू हेर्न सक्नुहुन्छ सबै। नेक्स्ट टेबल यस्तो आउँछ, यहाँ हेर्न सक्नुहुन्छ इक्वेसन के लेखिरहेको छ, इक्वेसन 2 लेखिरहेको छ। सकिन्छ?
जस्ट रिफरेन्सको लागि हो होइन, तपाईँलाई केही अप्ठ्यारो भयो भने कतिवटा स्टेप जान्छ त्यो पनि बुझ्न सजिलो हुन्छ होइन। यस्तो हेर्नुभयो भने यो 3वटा स्टेपमा सल्भ हुँदो रहेछ, मैले मिस्टेक गरेँ कि के भयो तपाईँले हेर्न सक्नुहुन्छ इजिली। सबैले सर्च गर्न थाल्नु भयो कि क्या? ठिक छ सर। अनलाइन भएको कारणले सबै कुरा अनलाइन देखाइदिन्छ होइन। अब क्वेसनहरू त निकाल्न सक्नुहुन्छ इजिली सबैजनाले। हाम्रो सबैजना किन म्युट भइहाल्नुहुन्छ? अब त सकिसक्यो होइन। होइन सर बोलिरहेछु। रविनजी खै अनुहार हेरौँ त रविनजीको अनुहार हेरौँ त आज। रविनजी अनुहार हेरिदिनु। हराउनु भएको छ कि? सबैको हेरौँ न सर, मेरो मात्र किन हेर्ने हो र? प्रतिमाजी बुझ्नु भएको छ है सबै? सर आज हेरेर अलिक कन्फिडेन्ट चाहिँ आछ। कन्फिडेन्टलाई गर्नु होइन, गरिहाल्नु कि न्युमेरिकल एउटा प्र्याक्टिस गर्नुभयो भने इजिली सक्नुहुन्छ क्या। गर्ने हो तर आजै गर्ने हो। मैले एउटा गर्दाखेरि अलिकति स्पिड कम गरेको थिएँ, अर्कोमा स्पिड बढाउनखेरि कति 15-20 मिनटमा सबै सल्भ हुने भयो। धेरै टाइम लाग्दैन। एक्जाममा अलिक सानो क्वेसन दिनु होला होइन त, एउटै क्वेसन गर्नलाई 15-20 मिनट लाग्छ हैन। धेरै टाइम लाग्दैन। तपाईँले आफै गर्नुभयो भने एकदम इजिली सकिन्छ क्या, इजिली फास्टमा। तर प्र्याक्टिस छैन भने तपाईँले फेरि मल्टिप्लाई नै गर्नमा तपाईँलाई धेरै टाइम लागिरहेको हुन्छ क्या। अनि मल्टिप्लाई गर्दा ट्रिक पनि लिनुपर्छ होइन। ट्रिकहरू कस्तो हुन्छ भने तपाईँले हेर्दाखेरि नै कुनै भ्यालुहरू सबै 0 नै अघि यो केसमा हेर्नुभयो, सबै केसमा त्यस्तै आउँदाखेरि तपाईँले डायरेक्ट गर्न सक्नुहुन्छ। थाहा पाएँ सर, आज 0 हुँदाखेरि चाहिँ त्यो गर्ने, 1 हुँदाखेरि चाहिँ माइनस गर्नुपर्ने रहेछ। अलिअलि ट्रिक लगाउनुपर्छ है। मनिकजी ठिक छ? ठिक छ सर। मनिकजी हराउनु भएको छ। मनिकजी त पुरा ढुक्क भयो होला सर। अब त सुकृतिजी बुझ्नुभयो? अर्चना बुझ्यो सर। अब गरेर सुकृतिजीले अर्को हाम्रो सिजिआइएम कसले चलाइराख्नु भएको छ? मैले सर। तपाईँले अर्को सिजिआइएम चाहिँ उच्चिका होला सर। उच्चिकाजी बुझ्नुभयो? खै सुकृति उच्चिका गणितजी खै? सर यी छु सर। आज साथीहरूसँग होइन सर, साथीहरूसँग म सबैले बन्द गर्छु क्या। आज म सबैलाई खोले पनि म बन्द गर्छु न बस्यो सर। त्यसो भए ठिक छ होइन। आज यो न्युमेरिकल अब गरिहाल्नु सबै होइन। म अर्को दिन हाम्रो वेडनेसडे चाहिँ हामीले डिसिजन ट्रीको अलिकति बाँकी छ होइन। अब डिसिजन थ्योरीमा हाम्रो डिसिजन ट्री मात्रै बाँकी छ अलिकति। डिसिजन थ्योरी सकाएर त्यसपछि हामी अलिकति थ्योरीहरू पढ्छौँ फेरि। त्यसपछि बल्ल अर्को दिन हामीले बेसिक स्टार्टदेखि सुरु गर्छौँ। त्यो असाइनमेन्ट चाहिँ त्यही क्लासरुममा त्यो गर्ने होइन अपलोड? क्लासरुममा तपाईँले पिडिएफ बनाएर एट्याच गरिदिनुहोस् न। ओके सर। पिडिएफ बनाउँदाखेरि धेरै रिजोल्युसनमा नबनाउनु होला होइन। कि त वर्ड बनाएर तपाईँले वर्डमा राख्नुभयो भने एकदम रिजोल्युसन कम भइहाल्छ कि। चाहे क्याम स्क्यानरले बनाउनु भयो भने एकदम कम हुन्छ। सर 30 सेप्टेम्बरसम्म भने 30 सेप्टेम्बरको राति 12 बजीसम्म छ है टाइम। त्यही त मिसयुज नगर्नुहोस् कम्प्युटरको। 1 मिनेटको यहाँ महत्त्व छ हामी। 30 भनेको त 12 हो नि। 12 PM राति। त्योभन्दा पर नपढाउनु।
अनि ठिकै छ, त्यति छैन होइन, लेन्दी अलिकति भयो होइन, लेन्दी पनि छ होइन, किन प्र्याक्टिस गर्नको लागि धेरै टाइम मैले सुरुदेखि भनिरहेको थिएँ प्र्याक्टिस गर्नु होइन, त्यही 7वटा मात्रै टाइम लाग्ने थियो होइन, अरू त सबै इजिली बन्ने के हुन्छ होइन, अरू त तपाईँको टाइम लागेन होला सबैमा, अरू ट्रान्सपोर्टेसनहरू त इजिली थियो होइन र? हो सर। अरू त यो ठिकै छ। अरू यो त सिम्प्लेक्स त सबभन्दा सुरुमा पढाउनु भयो, फेरि नि हामीले असाइनमेन्ट पनि ढिलो पायौँ नि त, अनि बिर्सिसकेको थियौँ कि, त्यही भएर पनि गाह्रो भएको। रिभाइज आज फेरि रिभाइज गरिदिएँ, आज रिभाइज गरेर चाहिँ एकदम राम्रो भएछ। ठिक छ, नेक्स्ट डे हामी अर्को गर्छौँ, त्यसपछि अब इक्जामहरू केही फिक्स भयो भने फेरि हामीले अलिकति रिभाइज सुरुदेखि गरिदिउँला। सर एकचोटि रिभाइज गरिदिनु न सर स्टार्टिङदेखि। यो न्युमेरिकल सल्भ गर्नुभयो भने तपाईँलाई धेरै कन्फिडेन्स हुन्छ, त्यसपछि मलाई रिभाइज गर्नु धेरै टाइम लाग्दैन कि। हुन्छ ल आज यति गरौँ त है। हुन्छ सर। हुन्छ सर, गुड नाइट सर। बाई बाई सर, गुड नाइट सर। गुड नाइट अल। गुड नाइट सबजनालाई। गुड नाइट। गुड नाइट, बाई।